क्वाड्रेटिक फंक्सनको अर्थात् क्वाड्रेटिक पोलिनोमियल के हुन्छ ax² + bx + c को फर्ममा हुन्छ। त्यसैले मैले अब यसलाई f अफ x इक्वल टु सुरुमा a अनि स्पेस अनि x² टाइप गर्नलाई हजुरहरूले x थिच्नु होला अनि शिफ्टसँग 6 लाई त्याब्नुहोस् र 2 दाब्नुभयो भने x² हुन्छ प्लस b अनि स्पेस x प्लस c। यो एउटा क्वाड्रेटिक इक्वेसन फंक्सन बनिसकेको छ। हेर्नु होला यहाँ ग्राफिकमा पनि यसको प्लट भइसकेको छ। के छ यतिसम्म? अब अगाडि बढ्दा हुन्छ होला सायद। हुन्छ सर, हुन्छ, अगाडि बढौँ। अहिले सरमेहरूको त्यस्तो छैन। अब मेरो यो क्वाड्रेटिक फंक्सन बनिसकेको छ अर्थात् क्वाड्रेटिक पोलिनोमियल बनिसकेको छ र म हजुरहरूको सजिलोको लागि मैले यो अल्जेब्रालाई डेफिनेसन भ्यूमा राखिदिन्छु अनि हजुरहरूले सजिलै हेरेर काम गर्न सक्नुहुन्छ जस्तो लाग्छ। अब यो भइसकेपछि अब हेर्नु त हजुरले यो स्लाइडरलाई चलाउनु भयो भने यो मजाले यो कर्भ चल्छ। यो स्लाइडले चलाउनु भयो भने ल हेर्नु त ल। अब मैले यति गरिसकेपछि अब हजुरहरूलाई म यसको एक्सट्रिम भ्यालु अर्थात् एक्सट्रिम पोइन्ट पत्ता लगाउन कुरा बारे जानकारी गराउन चाहन्छु। र एक्सट्रिम पोइन्ट भनेको हजुरलाई थाहा छ, एक्सट्रिम पोइन्ट भनेको हामी म्याक्सिमम मिनिमा निकाल्दा युज गर्थ्यौं नि, फर्स्ट डेरिभेटिभ इक्वल टु 0 गरेर जो पोइन्ट निस्किन्छ अर्थात् जसमा टेन्जेन्ट इज प्यारलल टु एक्स एक्सिस हुन्छ त्यो पोइन्ट चाहिँ एक्सट्रिम पोइन्ट हो। र यो एक्सट्रिम पोइन्ट निकाल्नको लागि हामीले सुरुमा यो पहिलो मुख दोस्रो पोइन्ट टुलबार अन्तर्गतको हामी पहिलो दोस्रो तेस्रो चौथो पाँचौं छ सातौं नम्बरको एक्सट्रिमम भन्ने टुल बक्स लिन्छौं। यसको लागि मैले फेरि दोहोर्याउन चाहे एक्सट्रिमम पोइन्ट निकाल्नको लागि मैले यो पोइन्ट टुलबार अन्तर्गतको अन्तिम सेकेन्ड लास्ट अन्तिम भन्दा पहिलो अघिल्लो एक्सट्रिमम भन्ने टुललाई लिन्छु र यसले के भन्छ हेर्नु त। अब सेलेक्ट अ फंक्सन, यो एक्सट्रिमम पोइन्ट निकाल्नको लागि के को निकाल्ने, फंक्सनको निकाल्ने। त्यसैले यो पोइन्ट यो टुल लिइसकेपछि हामीले यसको फंक्सनलाई सिलेक्ट गर्न पर्यो। यसको कुनै फंक्सनमा क्लिक गर्नुभयो भने यसको एक्सट्रिमम पोइन्ट निस्किन्छ। यो हामी दुई तरिकाले गर्न सक्छौं। हामी अल्जेब्रा भ्यूमा यसलाई क्लिक गर्दा नि हुन्छ वा यता आएर यो हाम्रो ग्राफमा इनपुट के रे क्लिक गर्दा पनि भयो। हो यो भयो यसको एक्सट्रिमम पोइन्ट ए भन्ने यसको एक्सट्रिमम पोइन्ट भयो। अनि त्यसपछि यो एक्सट्रिमम पोइन्ट भइसकेपछि मैले हजुरहरूलाई अब त्यति टेन्जेन्टको यसमा आवश्यकता त छैन तर टेन्जेन्ट पनि यसबाट ड्रा गर्न सकिन्छ भन्ने कुराहरु हजुरहरूलाई जानकारी गराउनका लागि अर्थात् यो एक्सट्रिमम पोइन्ट हो र यसमा भएर जाने टेन्जेन्ट चाहिँ यो एक्स एक्सिससँग प्यारलल हुन्छ भन्ने देखाउनको लागि पनि मैले यहाँबाट अब यो पोइन्टमा यो कर्भसँग प्यारलल हुने यो पोइन्टसँग भएर जाने टेन्जेन्ट लाइन ड्रा गर्न सकिन्छ। र यो ड्रा गर्नको लागि मैले यो टुलबार नै चलाउँछु मैले र टुलबक्स अन्तर्गतको पहिलोमा मुख दोस्रो पोइन्ट अनि त्यसपछि लाइन अनि चौथोमा परपेन्डिकुलर लाइन भन्ने टुलबार अन्तर्गतको म यो लन्चरलाई क्लिक गरे भने भित्र विभिन्न फर्महरु देखा पर्छन् र तिनीहरु मध्ये मैले पहिलो परपेन्डिकुलर दोस्रो प्यारलल परपेन्डिकुलर बाइसेक्टर एंगल बाइसेक्टर नभएर मैले टेन्जेन्ट्स भन्नेमा क्लिक गर्छु र टेन्जेन्ट्स भन्ने टुललाई लिइसकेपछि क्लिक गरिसकेपछि अब हेर्नु त यसले के भन्छ सेलेक्ट पोइन्ट अन अ लाइन और देन सर्कल और फंक्शन। यसले के भन्यो भने त्यो कुनै फंक्शन वा त्यो कर्व त्यो सर्कल वा त्यो कुनै कोनिकमा भएको कुनै एउटा पोइन्टमा क्लिक गर्नुस् र त्यो कोनिकलाई हजुरले क्लिक गर्नुभयो भने त्यसमा बन्ने टेन्जेन्ट देखा पर्दछ र यसको लागि मैले अब यो कर्वसँग टेन्जेन्ट हुने कुन पोइन्टबाट टेन्जेन्ट हुने ए पोइन्टबाट टेन्जेन्ट हुने ए पोइन्ट भएर जाने र यो कर्वसँग टेन्जेन्ट हुने लाइन मैले ड्रा गरे भने यो टेन्जेन्ट लाइन बनेको हजुरले देख्न सक्नुहुनेछ। देख्नुभयो के छ यहाँसम्म ठीक छ? अगाडि बढौं गोविन्द सर।
ल मलाई लाग्छ सर म्यामहरुले यहाँसम्मको काम सकिसक्नु भएको छ। त्यसपछि अब हामी एक्सट्रिमम निकालिसक्यौं र यसको टेन्जेन्ट पनि निकाल्ने तरिका हामीलाई थाहा भइसकेको अवस्था छ र यसपछि अब हामीले यसका रुट्सहरु निकाल्ने काम गर्छौं। यस्ता रुट्स भनेको के हो? रुट्स अब कुनै पनि फंक्सनलाई अर्थात कुनै पनि इक्वेसनलाई सोल्भ गरेर आउने त्यसको भेरिएबलका भ्यालुहरु अर्थात त्यो आउने भ्यालु त्यो फंक्सनमा राख्यो भने त्यसको भ्यालु के हुन्छ? 0 हुन्छ। अर्थात इफ a इज अ रुट or 0 अफ फंक्सन f देन त्यसको त्यो रुट वा 0 हो भने देन f अफ a इक्वल टु 0 हुन्छ। अर्थात त्यो f अफ x मा राख्दा त्यसले 0 हुन्छ भने त्यो त्यसको रुट हो। अर्थात यो इक्वेसनलाई यो फंक्सनलाई सोल्भ गर्दा आउने त्यसका भ्यालुहरु भनेका के हुन्? त्यसका रुट्सहरु हुन्। त्यसैले अब यसको म यो इक्वेसनको यो क्वाड्रेटिक फंक्सनको रुट्सहरु निकाल्न गइरहेको छु र यसको लागि हजुर तपाईको यो टेन्जेन्ट कसरी भनेर सोधिराख्नु भएको धेरै जस्तो एकछिन फेरि भन्दिनु त। ल यसलाई मैले फेरि डिलिट गरे। ल अब हेर्नु त मैले यो कर्व निर्माण गरिसकेको छु अर्थात क्वाड्रेटिक फंक्सन निर्माण गरिसकेको छु र अब यसमा मैले सुरुमा के गर्छु भने यसमा एक्सट्रिमम पोइन्ट भन्ने लिन्छु। एक्सट्रिम पोइन्ट लिनुको लागि मैले यो मुभ भन्दा यतापट्टि रहेको पोइन्ट टुलबार अन्तर्गतको रहेको अन्तिम भन्दा अघिल्लो एक्सट्रिमम भन्ने टुललाई लिन्छु र एक्सट्रिमम भन्ने टुललाई लिइसकेपछि यहाँ हेर्नु त सेलेक्ट अ फंक्सन। अब त्यो टुललाई लिइसकेपछि फंक्सनलाई सिलेक्ट गर्नुस् भन्छ। मैले यो फंक्सनलाई दुई तरिकाले सिलेक्ट गर्न सक्छु। एउटा अल्जेब्रा भ्यूमा गएर क्लिक गर्दा नि हुन्छ तर यता ग्राफिकमा क्लिक गरे नि हुन्छ। मैले ल ठीक छ ग्राफिकमा क्लिक गरे। यो हजुरको एक्सट्रिमम पोइन्ट बन्यो र यो एक्सट्रिमम पोइन्ट बनिसकेपछि यो एक्सट्रिमम पोइन्टको मिनिङ के हो भने यसमा चाहिँ फर्स्ट डेरिभेटिभ इक्वल टु 0। यसको फर्स्ट डेरिभेटिभ इक्वल टु 0 हुनु भनेको यो पोइन्टमा भएर जाने टेन्जेन्ट के हुन्छ? एक्स एक्सिस सँग प्यारलल हुन्छ। हो त्यो देखाउनलाई मैले अब हजुरहरुलाई यता टेन्जेन्ट लाइन ड्रा गर्नतिर गइरहेको छु र टेन्जेन्ट लाइन ड्रा गर्दा मैले अब यो पहिलो मुभ दोस्रो पोइन्ट अनि लाइन अनि त्यस चौथोमा आएर यता परपेन्डिकुलर लाइन भन्ने टुल बक्स छ। यो अन्तर्गतको मैले अब पहिलो दोस्रो तेस्रो चौथो पाँचौंमा रहेको टेन्जेन्ट्स भन्ने अप्सनलाई लिन्छु र यो टेन्जेन्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि हजुरहरुमा यो सिलेक्ट भइसकेको छ र यो सिलेक्ट भइसकेपछि यसले के भन्छ? सिलेक्ट अ पोइन्ट ओर अ लाइन देन सर्कल कोनिकर फंक्सन। यसले सुरुमा कुनै लाइन वा पोइन्टलाई सिलेक्ट गर्नुस् त्यसपछि त्यो फंक्सन हो त्यो कोनी त्यो सर्कल हो जे छ अब तपाईको यहाँ बनेको फिगर त्यसलाई सिलेक्ट गर्नु भन्छ। यसको लागि पनि मैले दुई तरिकाले सिलेक्ट गर्न सक्छु। सुरुमा मैले एउटा पोइन्ट सिलेक्ट गरे मैले यसलाई मुभ गरेछु। अब यसको लागि सुरुमा मैले यो पोइन्टलाई क्लिक गर्छु त्यसपछि यो फंक्सनलाई क्लिक गर्छु र यो चाहिँ हजुरको टेन्जेन्ट बनिसकेको छ। के छ अहिले ठीक छ? अब त अगाडि बढ्दा हुन्छ होला। अहिले कमेन्ट त्यस्तो च्याट बक्समा के छ सर अगाडि बढ्दा हुन्छ। सर म्यामहरु हजुरहरुले यो टेन्जेन्ट ड्रा गर्ने सम्बन्ध गर्नुभयो जस्तो मलाई लाग्छ। अब हेर्नु होला यसपछि हामी यसको आजको हाम्रो मेन काम भनेको भिजुअलाइजेसन एन्ड सोलुसन अफ द क्वाड्रेटिक इक्वेसन। भिजुअलाइजेसन भनेको यो हामी ग्राफ प्लट गर्यौं यो भिजुअलाइज भयो। यसलाई अब एनिमेटेड गरेर हामी चलाउन सक्छौं पछि कुरा भयो र यसमा हामीले सोलुसन भनेको के हो भने यसका रुट्सहरु फाइन्ड आउट गर्ने अर्थात यसका x का भ्यालुहरु निकाल्ने काम चाहिँ यसको रुट्सहरु हो र रुटहरु निकाल्दा हामी कमान्ड युज नगरेर हामी यो टुल्स अहिले हजुरहरुलाई टुल बक्स नै इन्ट्रोड्युस गराउने भएकाले हामी टुल बक्स अन्तर्गतको यसको अब पहिलो मुभ दोस्रो पोइन्ट टुलबारमा जान्छौं र यस पोइन्ट टुलबारको अन्तिममा रहेको रुट्स भन्नेलाई सिलेक्ट गर्छु। मैले रुट्स भन्नेलाई सिलेक्ट गरिसकेपछि अब यसले के भन्छ यसमा एकछिन हाम्रो माउस कर्सर राख्दा यसले सिलेक्ट अ फंक्सन। अब यसले यसको रुट्सहरु निकाल्न जुन फंक्सनको रुट निकाल्न पर्ने हो त्यो फंक्सनलाई क्लिक गर्नुभयो भने यसले एकैचोटीमा यसको रुट जुन पोइन्टमा रुट बन्छ त्यसको रुटहरु यसले एकैचोटीमा निकालेर दिन्छ। अब यसका लागि मैले यो फंक्सनलाई सिलेक्ट गर्दा मसँग दुईटा अप्सन छ। मैले अल्जेब्रा भ्यूमा गएर यो फंक्सनलाई पनि क्लिक गर्न सक्छु
वा म यहाँ गर्दिन भन्नुहुन्छ भने हजुरले यो फंक्सनको कुनै एउटा ठाउँमा, यो ग्राफको कुनै एउटा ठाउँमा, यो इक्वेसनको कुनै एउटा ठाउँमा, यो पोलिनोमियलको कुनै ठाउँमा क्लिक गर्नुभयो भने यो दुईटा पोइन्टहरु देखा पर्दछन्। यो दुईटा पोइन्टमा चाहिँ यसको रुटहरु हो। र रुटहरु भनेको के भने हजुरले एक्स एक्सिसलाई यो कर्वले कहाँनिर काट्यो त भन्ने कुराहरु, यसका रुट अब यो दुईटा पोइन्टमा काट्यो भएर यसका रुटहरु यहाँ देखा पर्दछन्। र अर्को जस्तो मैले यसलाई माथि बढाउँदै जाँदा यो कर्व माथि बढ्छ र कर्व माथि गर्दै गर्दा यी पोइन्ट किन देखिएनन् भनेर सर म्यामहरुले जिज्ञासा लाग्यो होला। यी पोइन्ट माथि गएर नदेखिनुको कारण के हो भने हाम्रो एक्स एक्सिस भनेको रियल एक्सिस हो र वाइ एक्सिस भनेको इमेजिनरी एक्सिस हो। हामी कम्प्लेक्स नम्बर x प्लस iy को फर्ममा लेख्छौं र x कमा y को फर्ममा पनि लेख्न सकिन्छ। त्यसैले x प्लस iy को फर्ममा भनेको x एक्सिस भनेको रियल पार्ट हो र y एक्सिस इमेजिनरी पार्ट हो। र हाम्रो बढी भन्दा बढी जियोजेब्रा कामहरु रियल नम्बर सिस्टममा हुने भएकाले यो भन्दा माथि गयो भने यो फंक्सनल भ्यालुहरु अर्थात यसको रुट्सहरु हामी देख्न सक्दैनौं। तर इमेजिनरी रुट चाहिँ निस्किन्छ तर हाम्रो यो ग्राफिक्सले चाहिँ यसलाई देखाउन सक्दैन। त्यसैले अब यो भन्दा माथि गयो भने यी पोइन्टहरु देखा पर्दैनन्। अब यति भइसकेपछि हजुरहरुले मलाई आशा छ हजुरहरुले यहाँसम्म गर्न सक्नुभयो होला। के छ अगाडि बढौं सर? केही छ त्यस्तो? बढौं सर, बढौं, अगाडि बढौं, पछि अन्तिममा बरु रिपिट गर्दिनु। हस्, थ्यांक यू सर। अब हेर्नु, रुट निकालिसक्नुभयो। अब यसका रुट निकालिसकेपछि अब रुट भनेको त एउटा भ्यालु, फिक्स भ्यालु हो। x = 1 वा x = 2, x = a, x = b। अब अर्को एउटा रमाइलो चीज, अब फन्डामेन्टल थ्योरम अफ अलजेब्रा हामीलाई के भन्छ भने एभ्री पोलिनोमियल अफ डिग्री n has exactly n root. It means that it is a quadratic equation. क्वाड्रेटिक इक्वेसनको डिग्री 2 हो। त्यसैले क्वाड्रेटिक इक्वेसनका रुटहरु कतिवटा हुन्छन्? दुईटा हुन्छन्। हो त्यसैले अब यसका त रुट आउने भनेको x = a र x = b को फर्ममा देखा पर्दछन् र यी त दुईटा पोइन्ट मात्रै हो। त्यसैले अब यी रुटहरु निकाल्नका लागि हजुरहरुले फेरि इनपुट बक्सलाई प्रयोग गर्नुपर्ने हुन्छ र इनपुट बक्सलाई प्रयोग गर्नुभयो भने यो रुटहरु देखा पर्दछन्। अब यसको लागि मैले रुट 1 निकाल्छु, ROT1 रुट 1 निकाल्छु। रुट 1 भनेको हजुरले अब यो रुट भनेका त x एक्सिसमा भएका पोइन्टहरु हुन्। त्यसैले x अनि कुन पोइन्टमा? b पोइन्टमा हुने यसको रुट, b पोइन्टमा यसको रुट, यसको अर्थात x कोअर्डिनेट x कमा y को फर्ममा हुन्छ यो त। त्यसैले यसमा भएको x कोअर्डिनेट भनेको यसको रुट हो। त्यसैले रुट फर्स्ट भनेको x b लाई लिए मैले। के छ यो यही हजुरले यो टाइप गर्नुभयो भने हजुरको एउटा रुट देखा पर्दछ र मैले यो टाइप गरिसकेपछि यसलाई इन्टर थिचेपछि यो एउटा रुट देखा पर्यो। अब यसलाई मैले अहिले डेफिनेसन भ्यूमा राखेको भएर यो देखिएको होला र यसलाई मैले भ्यालुमा राखिदिए भने अब यो रुटको एउटा भ्यालु देखा पर्दछ यहाँ। अब यो भ्यालु देखा पर्यो। यो पोइन्टमा x कोअर्डिनेट -1,43 र y कोअर्डिनेट 0 छ। त्यही भएर यो x कोअर्डिनेट भनेको यसको एउटा रुट हो, यो b भन्ने पोइन्टको। र त्यसैगरी अब मैले फेरि रुट 2 निकाल्छु। रुट 2 कसरी निकाले? अब रुट 2 निकाल्नको लागि यसमा मैले अब रुट 2 भनेको अर्को कुन ठाउँमा काटेको छ? पोइन्ट c मा काटेको छ। त्यसैले अब यसलाई पनि x c, अब c भन्ने पोइन्टमा यसको अर्को रुट मैले यसरी निकाले। रुट 1 = मैले रुट 1 = x b गरे। यो पोइन्टमा एउटा रुट, अर्को रुट भनेको पोइन्ट c मा भयो गरे। यसलाई मैले x c भनेर यसको रुट निकाले। के छ सर? केही छ त्यस्तो अहिले यसमा रुट निकाल्नेहरुमा? हेलो सर म्यामहरु, केही छ समस्या च्याट बक्समा? मलाई आशा छ हजुरहरुले यो गर्नुभयो होला र अब म अगाडि बढ्न चाहन्छु। र यसका लागि अब यी रुटहरु कुन पोइन्टमा भएका हुन् र ती पोइन्टहरुलाई मैले रंग्याउन चाहे र तिनीहरुको साइज बढाउन चाहे भने अब यी पोइन्टहरु जस्तो b लाई मैले यसको साइज बढाउन चाहन्छु भने यसलाई गरे र यसको कलर पनि चेन्ज गरिदिए। अर्थात यो गर्नलाई हजुरहरुले पहिला
अहिले हजुरहरुकोमा ग्राफिक यस्तो गरी बस्या हुनसक्छ र यसका लागि हजुरले कुनै जुन पोइन्टलाई रंग्याउने हो त्यसको साइज बढाउने हो त्यो पोइन्टमा क्लिक गर्नुहोस् र त्यो पोइन्टमा क्लिक गरिसकेपछि अब यसको यो छेउमा भएको लन्चरमा क्लिक गर्नुभयो भने यो इन्टरफेस देखापर्छ। पहिलोमा कलर, दोस्रोमा यो पोइन्ट साइज अनि तेस्रोमा चाहिँ के देखाउने, यसको भ्यालु देखाउने वा यसको नेम देखाउने वा क्याप्सन देखाउने, के देखाउने भन्ने कुरा देखापर्छ। यतातिर हामी गएनौं, ठीक छ, नेममा राखिदिए र यसको साइज बढाएर मैले यदि ठूलो साइज बनाइदिए र त्यसैगरी यसलाई चाहिँ रेड कलर दिए मैले बी भन्ने पोइन्टलाई। त्यसैगरी सेम एज बी अनि सी लाई पनि मैले त्यसै गरे र त्यसका लागि सी भन्ने पोइन्टलाई मैले बढाइदिए, यसको कलर भर्दिए र सी भन्ने पोइन्ट पनि देखा पर्यो। अब हेर्न यो दुईटा पोइन्ट भइसकेपछि अब हामीले टेस्ट लोकराज सर हजुर यहाँ रुटको लागि चाहिँ धेरैले सोधिराख्नु भएको छ, रुट फेरि भन्नुभएको छ, अनि किसिमको बारेमा चाहिँ बताइदिनु होला। रुट कस्तो निकाल्नेदेखि कि यता यो रुटको भ्यालु निकाल्ने कुरा हो कि सुरुदेखि रुट निकाल्नेमा जाने हो? रुटको भ्यालु निकाल्ने होला सायद। अनि यहाँ एउटा सरले चाहिँ रुटको पोइन्ट चाहिँ स्टप भएन सर, स्टप सर रुट अगेन भन्नुभएको छ, अनि त्यही रुट पोइन्ट देखिएन सर भन्नुभएको छ। त्यस्तै कुराहरू रुटको कुराहरू गरिराख्नु भएको छ धेरैले। त्यसो माथिदेखि नै गर्नुपर्ने गर्छ। अब सर मेमहरू हजुरहरूले यो क्वाड्रेटिक फंक्सन टाइप गरिसक्नुभयो भने अब त्यसपछि यसका अब यो पछि एक्सट्रिमम पोइन्ट र यसको टेन्जेन्टसम्म गरिसक्नुभयो जस्तो लाग्यो मलाई हजुरहरूको च्याटको कुरा हेर्दा। र अब यसपछि हामीले रुट्सहरू निकाल्दा यो फंक्सनका रुटहरू निकाल्नको लागि हामीले यो टुल बक्स अन्तर्गतको दोस्रोमा पोइन्ट टुल बार अन्तर्गत रहेको हामीले यसको अन्तिम टुललाई लिन्छु, रुट्स भन्ने टुललाई लिन्छु र यो रुट्स भन्ने टुललाई लिइसकेपछि यहाँ हेर्नुहोस् त सेलेक्ट अ फंक्सनलाई सेलेक्ट गर्नु भन्छ र यो फंक्सनलाई सेलेक्ट गरेर हजुरहरूले अब यो फंक्सनको यहाँ अल्जेब्रा भ्यूबाट पनि सेलेक्ट गर्न सक्नुहुन्छ वा यता भित्र गएर ग्राफिकमा यो फंक्सनलाई सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि हजुरकोमा यो दुईटा पोइन्टहरू अवश्य देखा पर्नेछ। कि त सर म्यामहरूको समस्या मैले देखेको यो पोइन्ट देखा नपर्नुको कारण हजुरहरूको यो ग्राफ चाहिँ यो ओरिजिन भन्दा माथि नै बनेको हुनुपर्छ, त्यही भएर नदेखिएको हुनुपर्छ। यसका लागि हजुरले बी लाई यो सी लाई चाहिँ तल माइनसतिर झारिदिनुस् त, एक्स एक्सिससँग काटेको पोइन्ट देखा पर्छ। र त्यसपछि अब यी रुट पोइन्ट्सहरू निस्केपछि मैले यी पोइन्टहरूमा त रुट भनेको त यसको फिक्स भ्यालु हो, एक्स इक्वल टु ए एक्स इक्वल टु बी जस्ता फर्महरुमा हुन्छ। त्यसैले अब मैले रुट्सहरू निकाल्न चाहे यी दुईटा पोइन्टमा हुने रुट र पहिलो पोइन्टमा हुने रुटलाई मैले रुट 1 भने, यो बी पोइन्टमा हुने रुटलाई र त्यो रुट 1 र त्यो रुट 1 लाई मैले इनपुट बक्सको सहायताले रुट 1 भनेर यसरी टाइप गरे। रुट 1 टाइप गर्दा मैले के गरे, एक्स केमा बीमा, एक्स को केमा बीमा भएको एक्स कोअर्डिनेट भनेर मैले टाइप गरे र एउटा म कहाँ देखा पर्यो रुट फर्स्ट। त्यसै गरी मैले रुट 2 को लागि म अलि फास्ट गए सर, मैले अघि न धेरैचोटि दोहोऱ्याएर सके भएर अब छुटेको सर म्यामहरूलाई सायद सक्नुहुन्छ यसमा। र त्यसपछि रुट 2 मा गएर मैले यही इनपुट बक्स अन्तर्गत गएर मैले रुट 2 लाई टाइप गर्छु, 1 को ठाउँमा मैले रुट 2 लाई टाइप गर्छु र यता कुन पोइन्टमा रुट त भन्दा पोइन्ट सी मा यसको रुट अर्थात् एक्स कोअर्डिनेट यो मैले टाइप गरेपछि यहाँ हजुरहरूको मलाई आशा छ हजुरहरूमा पनि यो रुट 1 रुट 2 भनेर यो दुईटा भ्यालु देखा परेको हुनुपर्छ। अनि यो देखा परिसकेपछि अब यो पछि मैले धेरै काम त गरेको छैन र यसमा मैले गरेको काम भनेको अब यी रुट पोइन्टहरूलाई रंगाइदिने काम मात्रै गरिरहेको छु। यसको रंगाइदिने काम गर्दा मैले बी पोइन्टलाई सिलेक्ट गरे, हजुरकोमा यो लन्चर यस्तो गएर बसिरह होला र यसलाई क्लिक गर्नुभयो भने अब यता यो इन्टरफेस देखा पर्छ र यसमा यो इन्टरफेसमा चाहिँ हजुरहरूले योमा गएर पोइन्ट साइज बढाउन सक्नुहुन्छ, पोइन्टलाई ठुलो सानो बनाउन सक्नुहुन्छ, अनि योमा गएर यसको कलर चेन्ज सक्नुहुन्छ। र मैले यो पोइन्टलाई चाहिँ अब यो एक्स एक्सिसमा काट्या पोइन्ट हो भनेर मैले पोइन्टको स्टाइल चाहिँ मैले यस्तो राखिदिएँ ल। त्यसै गरी अब अर्को पोइन्ट सी पोइन्टमा मैले क्लिक गरेँ र सी पोइन्टमा क्लिक गरिसकेपछि अब त्यसको कलर गर्ने कुराहरू भयो, त्यसपछि यसको कस्तो स्टाइलको राख्ने भन्ने कुरा भयो र साइज चाहिँ कति राख्ने भन्ने यसमा भयो। र त्यसपछि अब यहाँ मैले यसमा त हिडन भ्यालु
अनि नेम एन्ड भ्यालु क्याप्सन छ, यो अन्तर्गतको मैले नेमलाई नै यथावत राखेँ र यो 2टा पोइन्ट देखा पर्यो। अब त्यसपछि यतिसम्म ठिक छ सर? अब त स्वतन्त्र सर? हजुर सर, ठिक छ। ए त्यसपछि अब मैले हजुर अल्जेब्रा अप्सन नै हरायो, के गर्ने सर भन्ने समस्या। सर म्यामहरू, हजुरकोमा अल्जेब्रा अप्सन हरायो भने हजुरले यी माथिका टुलहरूबाट यता पहिलो फाइल, दोस्रो एडिट, तेस्रो भ्यू भन्ने अप्सनमा जानु होला। भ्यू भन्ने अप्सनमा गएर यी विविध टुलहरू छन्, यी मध्ये हजुरले अल्जेब्रामा क्लिक गर्नुभयो भने मलाई लाग्छ हजुरको त्यो गएको अल्जेब्रा फेरि फिर्ता हुनेछ। त्यसपछि अब यति गरिसकेपछि अब मैले यो पोइन्टलाई पनि ल ठिक छ, यो ए भन्ने एक्सट्रिमम पोइन्टलाई पनि मैले कलर गरिदिन्छु, यसको साइज बढाइदिन्छु भने मैले यसलाई पहिला क्लिक गर्छु ए भन्ने पोइन्टलाई, त्यसपछि यसमा गएर मैले साइज बढाइदिन्छु र यो लन्चरमा क्लिक गरेर मैले यसको कलर भरिदिन्छु। यसलाई मैले छुट्टै कलर भरिदिएँ। ल एबिसी भन्ने 3वटा पोइन्ट भए, जहाँ बी र सी पोइन्टमा यसको रुट सर हो र ए भनेको यसको एक्सट्रिमम पोइन्ट हो। यति भइसकेपछि अब हजुरहरूले यसका अब टेक्स्ट बक्सको युज गरेर रुट 1 को भ्यालु यहाँनिर, रुट 2 को भ्यालु यहाँनिर राख्नुभयो भने यो हजुरको फङ्सन जति चेन्ज हुँदै जान्छ, यहाँ भएका रुटहरू पनि त्यही गरी त्यो फङ्सनसँगै चलेर गएको हजुरले देख्न सक्नुहुनेछ। र यसका लागि अब मैले टेस्ट टुल बक्स युज गर्छु। टेस्ट टुल बक्स भनेको पहिलोमा हाम्रो पोइन्ट, दोस्रोमा लाइन, तेस्रोमा टेन्जेन्ट, चौथोमा पोलिगन, 5औंमा सर्कल, 6औंमा एप्लिप्स, 7औंमा अब एङ्गल, 8औंमा यो रिफ्लेक्सन रोटेसनका कुराहरू र 9औंमा छ हाम्रो अब स्लाइडर टुल बक्स। स्लाइडर टुल बक्स अन्तर्गतको मैले टेक्स्टलाई लिन्छु र टेक्स्टलाई लिइसकेपछि मैले ग्राफिक्सको कुनै एउटा ठाउँमा क्लिक गर्छु र त्यहाँ क्लिक गरिसकेपछि यस्तो इन्टरफेस देखा पर्नेछ र यो इन्टरफेसमा हजुरहरूले अब रुट 1 र रुट 2 लाई अलग अलग रूपमा टाइप गर्न सक्नुहुनेछ र यसमा पहिले मैले रुट 1 लाई टाइप ROOT1 रुट 1 टाइप गरेँ। रुट 1 इक्वल टु अब यहाँ रुट 1 मात्र नलेखेर यसको भ्यालु सहित हजुरलाई लेख्न मन लाग्यो भने अब यसमा अब रुट 1 इक्वल टु अब हजुरले यता सिधै रुट 1 लेख्यो भने यो एउटा नेम मात्रै भयो र रुट 1 लाई लेखेर यो सिम्बोलबाट अब्जेक्टबाट हजुरले छान्न सक्नुहुनेछ र यसको अल्जेब्रा भ्यूमा भएको रुट 1 लाई क्लिक गरेर पनि गर्न सक्नुहुन्छ। जस्तो मैले अल्जेब्रा भ्यूमा भएको रुटलाई सिलेक्ट गरेँ। अब यो काम हजुरले अब्जेक्टबाट पनि रुट 1 लाई सिलेक्ट गर्न सक्नुहुनेछ र यो टेक्स्ट बक्समा मैले यो रुट 1 इक्वल टु अब यो अब्जेक्ट, यसलाई अब्जेक्ट रुट 1 भन्छ कि सर म्यामहरू, यो अब्जेक्टबाट लिन पनि सकिन्छ र यसलाई अल्जेब्राबाट लिन सकिन्छ र त्यसपछि यो भइसकेपछि मैले यसलाई क्लिक गर्छु, यो रुट 1 भन्ने देखा पर्यो। त्यसपछि अब फेरि मैले ग्राफिक्समा क्लिक गर्छु, के को लागि भन्दा रुट 2 को लागि। रुट 2 को लागि क्लिक गर्दा मैले यो ग्राफिकको कुनै ठाउँमा क्लिक गरेँ र क्लिक गरिसकेपछि अघि नै जस्तै मैले यहाँ अब के टाइप गर्छु, रुट 2 टाइप गर्छु। रुट 2 टाइप इक्वल टु अब हजुरहरूले यसमा पनि सेम अघि जस्तै यता अब्जेक्टमा गएर रुट 2 पनि सिलेक्ट गर्न सक्नुहुन्छ। यदि हजुरलाई अब्जेक्टमा जान्न म सिलेक्ट गर्दिनँ भन्नुहुन्छ भने पनि यताबाट रुट 2 लाई सिलेक्ट गर्न सक्नुहुनेछ। यो रुट 2 सिलेक्ट भइसकेपछि अब हजुरले यो ओके दाबिदिनुहोस्, यो 2टा रुट 1 र रुट 2 भयो र हामीले जहिले पनि अल्जेब्रामा काम गरिसकेपछि कुनै टुललाई चलाइसकेपछि यसलाई मुभ बटन थिच्न कहिले भुल्नु हुँदैन। त्यसैले मैले मुभलाई क्लिक गरेँ र अब यो रुट 1 र रुट 2 दुईटा हजुरको देखा पर्यो। अब म के चाहन्छु भने यो रुट 1 र रुट 2 लाई चाहिँ यो रुट 1 हो, यो रुट 1 हो भनेर म यो 2टा पोइन्टमा नै यसलाई फिक्स, यसको पोजिसन फिक्स गर्न चाहन्छु र यसको लागि अलिकति काम गर्नुपर्ने हुन्छ। के छ यहाँसम्म केही छ सरहरू, सर म्यामहरू? अगाडि बढौँ सर, बढौँ अगाडि। हामीले यहाँ च्याट बक्सबाट सकेसम्म नर्मल कुराको हामीले रिप्लाई दिइरहेका छौँ, बाँकी पछि लास्टमा समाज गरिदिनु होला। हस्, थ्याङ्क यू सर। अब भइसकेपछि अब मैले यो रुट 1 लाई केमा राख्न चाहे, पोइन्ट बी मा राख्न चाहे, रुट 2 लाई पोइन्ट सी मा चाहिँ फिक्स गरेँ। यो ग्राफ जहाँ चल्छ तल माथि जहाँ जान्छ यो ग्राफसँग नै यसलाई मैले यो 2टा रुटहरूलाई
चल्ने बनाउनको लागि मैले यो रुट 1 लाई क्लिक गर्छु। रुट 1 लाई क्लिक गरिसकेपछि अब यसमा राइट क्लिक गर्नु होला। राइट क्लिक गरिसकेपछि हजुरहरूले तल अन्तिममा अब्जेक्ट प्रोपर्टी भन्ने देख्नुहुनेछ र अब्जेक्ट प्रोपर्टीमा क्लिक गर्नुभयो भने एउटा यस्तो इन्टरफेस देखा पर्छ प्रोपर्टिज अनि भएको र यो इन्टरफेस अन्तर्गत हजुरले अब यसको पोजिसन गर्नुपर्ने हुन्छ। यहाँ अल्जेब्रा, एडभान्स, स्क्रिप्टिङ, बेसिक, टेक्स्ट, कलर, पोजिसन भन्ने कुराहरू छ। त्यो मध्ये हजुरहरूले पोजिसनमा क्लिक गर्नु होला र पोजिसनमा क्लिक गरिसकेपछि अब यहाँ हामीले यो रुटलाई कुन पोइन्टमा पोजिसन गर्न लागेको, बी पोइन्टमा फिक्स गर्न लागेको पोजिसन। त्यसैले अब यो लन्चरमा क्लिक गरेर हजुरहरूले यहाँबाट मैले यसलाई बी पोइन्टमा फिक्स गरिदिए रुट 1 लाई गरिसकेपछि यो विन्डोलाई मैले क्लोज गरिदिए। ल हेर्नु त अब यो रुट हजुरहरूले जति यसलाई कर्वलाई चलाए पनि यो कर्वसँगै चलेर अगाडि बढ्दछ। त्यसै गरी अब रुट 2 को लाई पनि अब सी मा फिक्स गर्न लागि मैले अघि जस्तै नै रुट 2 मा क्लिक गरे। त्यसपछि यसमा राइट क्लिक गरे। राइट क्लिक गरिसकेपछि अन्तिममा भएको अब्जेक्ट प्रोपर्टीमा क्लिक गर्छु। अब्जेक्ट प्रोपर्टीमा क्लिक गरिसकेपछि अब अघि नै मैले पोजिसनमा क्लिक गरिसकेको भएर सिधै पोजिसन स्टार्टिङ पोइन्ट भन्ने अप्सन देखा पर्यो र यसमा चाहिँ मैले अब बी को ठाउँमा सी पोइन्टलाई लिन्छु र यो रुट 2 पनि आफ्नो पोजिसनमा बसिसकेको छ। अब हेर्नु त यो हजुरले यो स्लाइडरलाई जति चलाउनुहुन्छ स्लाइडरहरु जति चलाउनुहुन्छ अर्थात कर्व जति तलमाथि चल्छ त्यसै गरी यसका रुट्सहरु पनि यो सँगै चेन्ज भएर गएको देख्नुहुनेछ। यति भइसकेपछि यतिसम्म केही छ समस्या सर म्यामहरुको? केही समस्या छ सर म्यामहरुको यतिसम्म? अगाडि बढौं। अगाडि बढ्नु होला। अब यो हामीले यो दुईटा रुट निकालिसक्यौं र यो दुईटा रुटलाई हजुरले भर्बल्ली पनि लेख्न चाहनुहुन्छ भने टेक्स्टबाट लेख्न चाहनुहुन्छ भने हजुरले अब यो टुल बक्स अन्तर्गतकै रहेको यो स्लाइडर टुल अन्तर्गतको टेक्स्ट भन्ने टुल बक्स लिनु होला र टेक्स्ट भन्ने टुल बक्समा गएर हामीले सिलेक्ट गरिसकेपछि यो ग्राफिकको कुनै ठाउँमा हजुरहरूले क्लिक गर्नुभयो भने यो इन्टरफेस देखा पर्छ। यो हामीले धेरैचोटि गरिसकेका काम भएर मैले अलि चाँडो भनेको मात्रै। र यसमा अब टाइप गर्नुहोस् द रुट्स अफ द पोलिनोमियल क्वाड्रेटिक सिधै फंक्सन भनिदिनुस् न सजिलो हुन्छ होला। FUNCTION फंक्सन f of x इक्वल टु अब कुन फंक्सनको त अब मैले ग्राफिकबाट यो f of x इक्वल टु लेखे र अब ग्राफिकबाट मैले सिलेक्ट गर्छु यो फंक्सनलाई। त्यो यो फंक्सनको रुट्सहरु निकाल्नको लागि अब हजुरहरूले टेक्स्ट बक्समा जानुभयो होला। टेक्स्ट बक्समा गइसकेपछि यो इन्टरफेस देखा पर्छ र त्यसमा यो टाइप गर्नुहोस् द रुट्स अफ द फंक्सन f of x इक्वल टु f r भनेर ल गर्नुहोस्। अब यति गरिसक्नुभयो भने यसमा ओके दाब्नु होला र त्यसपछि यो टेक्स्ट यसमा ग्राफिकमा देखा पर्छ। अब ती रुट्स भए र यी रुट्सहरुलाई अब हामीले ती रुटहरु के हुन् भनेर x1 इक्वल टु एउटा x2 इक्वल टु अर्को लेख्न मन लाग्यो भने हजुरहरुलाई फेरि त्यही टेक्स्ट बक्स सिलेक्ट भइसकेको छ र यो ग्राफिकको कुनै ठाउँमा त्यही तलपट्टि मैले क्लिक गर्दा अब यस्तो इन्टरफेसमा मैले x1 इक्वल टु लेख्छु। x1 इक्वल टु के लेखेको कुनलाई सिलेक्ट गर्छु? रुट फर्स्टलाई सिलेक्ट गर्छु। x1 भनेको के हो? रुट फर्स्ट हो। एन्ड अनि x2 भनेको यसको अनदर रुट के हो? रुट 2 हो। यो अब दुईटा रुटहरु हामीले यसरी निकालिसकेका छौं। अब हेर्नु त हजुरहरुले स्लाइडर चलाउँदै जानुस् यसका रुटहरु चेन्ज हुँदै जान्छन्। यी मध्ये कुनै स्लाइडले चलाउनु भयो भने पनि रुटहरु चेन्ज हुँदै जान्छन् र त्यसपछि अब यो ग्राफ पनि चल्दै जान्छ र यसरी इन्टरकनेक्टेड हुन्छ। के छ सरहरु म अगाडि बढौं कि केही समस्या छ यसमा? त्यो फंक्सन टेक्स्टको अगेन भनेर चाहिँ एकैछिन भन्दिनु। यो रुट्स ये हुन्छ
यसका लागि हजुरहरूले फंक्सन टेस्ट यो टुल बक्स अन्तर्गतको यो स्लाइडर टुल बार अन्तर्गतको यो लन्चरमा क्लिक गर्नुभयो भने यहाँ 4-5 वटा अप्सनहरु देखा पर्छन् र यिनीहरु मध्ये हजुरहरूले टेक्स्ट टुल बक्सलाई लिनुहुन्छ र टेक्स्टलाई लिइसकेपछि ग्राफिकको कुनै एउटा ठाउँमा क्लिक गर्नु होला सर म्याम र मैले यहाँनिर क्लिक गरे ल अब यसमा गइसकेपछि मैले के निकाल्न चाहेको हो द रुट्स अफ द फंक्शन या फर एक्सन यति मैले आफै टाइप गरे र अब यहाँ त अब मैले सिधै यो x² + 0x - 3 टाइप गरे भने यो एउटा मात्रै फंक्सनको लागि हुन्छ त्यसैले अब यसलाई मैले डायनामिक बनाउन लागि मैले जति स्लाइडर चलाए त्यो सँगै फिगर पनि चलोस् र यो टेक्स्ट पनि चलोस् भन्नका लागि मैले यसका लागि मैले अब यसमा अब्जेक्टको रूपमा फंक्सनलाई सिलेक्ट गर्छु र यसका लागि यहाँ अब्जेक्टबाट पनि हजुरहरूले सिलेक्ट गर्न सक्नुहुनेछ र अर्को यहाँ म गर्दिन भन्नुहुन्छ अर्थात् यो भन्दा सजिलो तरिका हजुरहरूलाई यो ग्राफिकमा अल्जेब्रा भ्यूमा रहेको यो फंक्सनमा क्लिक गरिदिनु होला यो फंक्सन हेर्नु यो क्लिक गर्ने बित्तिकै तल यो फंक्सन देखा पर्दछ यसको प्रिभ्यू र यसलाई ओके गरिदिनु भयो भने यो फंक्सन टाइप भयो त्यसपछि यसका अब यो गरिसक्नु भएपछि अब यसका रुट्सहरु त मैले x1 = यो x2 = के हो दुईटा रुटहरु छुट्टा छुट्टै लेख्न मन लाग्यो र यसरी टेक्स्ट लिएर लेख्न मन लाग्यो भने हजुरहरूले यसका लागि त्यही टुल बक्समा गएर त्यही स्लाइडर टुल बक्समा गएर त्यही टेक्स्ट भन्ने अब्जेक्टलाई लिनुहुन्छ अर्थात् टेक्स्ट भन्ने टुललाई लिनुहुन्छ र त्यो टुललाई लिइसकेपछि हजुरले फेरि ग्राफिकको कुनै एक ठाउँमा क्लिक गर्नुहुन्छ र क्लिक गरिसकेपछि यो इन्टरफेस देखा पर्छ र यसमा हजुरहरूले अब x1 = एउटा रुट मैले यहाँ अब्जेक्टबाट छानेर पनि मैले रुट 1 लेख्न सक्छु रुट 1 छान्न सक्छु वा यहाँबाट गर्दिन भन्नुहुन्छ भने मैले यहाँबाट रुट 1 लाई लिन्छु र एन्ड एउटा यो भयो अनि यसमा एन्ड यो भइसकेपछि अब रुट 2 भनेको x2 लाई x2 लेख्छु मैले रुट 2 बराबर अब यताबाट हजुरले यहीँबाट रुट 2 छान्न सक्नुहुनेछ यति लेखिसकेपछि ओके थिच्नु होला र अब यो दुईटा देखा पर्छ यसका रुटहरु के छ अहिले त ठीक छ अगाडि बढ्दा हुन्छ सर म्यामहरु केही छ त्यस्तो हुन्छ लोकराज सर भन्नु सर ल अब यति भइसकेपछि हजुरहरूलाई लाग्यो होला यो त यो स्लाइडरहरुको आधारमा यो फंक्सन चलिरहेछ तर हजुरहरूले त अब यो स्लाइडर नचलाएर स्कुलमा त किताबमा भएको समस्या समाधान गर्नुपर्ने होला र त्यस्ता समस्याहरु समाधान गर्नका लागि हामीले हजुरको फंक्सन जस्तो जे फंक्सन दिएको छ त्यो फंक्सनलाई नै यही डायनामिक फिगरमा टाइप गरेर त्यही फंक्सनलाई अर्थात् त्यो क्वाड्रेटिक इक्वेसनलाई सोल्भ गर्न सक्नुहुन्छ त्यसका लागि हजुरहरूले एउटा नयाँ टुल आज म हजुरहरूलाई चिनाउँदैछु त्यो टुल भनेको इनपुट बक्स टुल हो इनपुट बक्स टुल भनेको अब यो यही स्लाइडर टुल अन्तर्गतमा रहेको अन्तिममा पहिलोमा स्लाइडर दोस्रोमा टेक्स्ट इमेज बटन चेक बक्स र इनपुट बक्स भन्ने एउटा टुल्स रहेको छ यो टुल्समा हजुरले क्लिक गर्नुभयो भने यो टुल्सको काम के हो भने हजुरहरूले चाहेको चीज त्यहाँ इनपुट गर्न सक्नुहुन्छ अर्थात् यससँग सम्बन्धित चीजहरु बाहिरको कुरा गर्दा हुँदैन सर म्यामहरु जस्तो क्वाड्रेटिक इक्वेसनको भरमा भन्नुपर्दा यसका कोफिसिएन्टहरु ए बी सी का भ्यालुहरु हजुरले मनोमानी रूपमा राख्न सक्नुहुनेछ र ती राखेका भ्यालुको आधारमा यो फंक्सन चेन्ज हुन्छ रुट चेन्ज आउँछन् र यो चेन्ज हुँदै जान्छ त्यसैले मैले अब यसको लागि के गरे टुल बक्समा गए र टुल बक्स अन्तर्गत कुन चाहिँ टुललाई लिए मैले यो लास्ट भन्दा अघिल्लो टुल अर्थात् यो स्लाइडर टुल भन्छ यसलाई यो टुलमा गइसकेपछि मैले यसमा इनपुट बक्स भने अन्तिमको टुललाई लिन्छु अन्तिमको टुललाई लिइसकेपछि यसले के भन्छ सिलेक्ट द पोजिसन अर्थात् कुनै यस ग्राफिकमा कुनै एउटा पोजिसनलाई सिलेक्ट गर्न भन्छ र यो सिलेक्ट गर्नको लागि गरिसकेपछि जस्तो मैले ग्राफिकको कहाँनिर सेभ गरे हजुर जहाँ चाहनुहुन्छ त्यही गर्न सक्नुहुन्छ मैले यो ठाउँमा क्लिक गरे यो ठाउँमा क्लिक गरिसकेपछि यहाँ एउटा सानो एउटा बक्स देखा पर्छ यो बक्समा हजुरहरूले टाइप गर्नुभएको छ भने
अब के टाइप गर्नु पर्यो मैले केलाई चेन्ज गर्न लागेको ए बी र सी तीनवटालाई यता हजुरहरूको जे इक्वेसन दिएको छ जे फंक्सन दिएको छ त्यसका कोफिसिएन्टहरु भर्न पर्ने हुन्छ त्यसका लागि मैले यहाँ क्याप्सनमा के लेखे पहिला ए इक्वल टु लेखे ए इक्वल टु लेखे र यसलाई कुन अब्जेक्टसँग लिंकेज गरे मैले यहाँ भित्तल यो अब्जेक्ट क्याप्सनमा यो लेखिसक्नु भयो यो लेखिसकेपछि हजुरहरूले लिंक्ड अब्जेक्ट अर्थात यो ए लाई कुन अब्जेक्टसँग लिंक गर्ने भन्ने कुराहरु हजुरले लिंक गर्न सक्नुहुन्छ र ए लाई मैले केसँग लिंक गरे यहाँबाट छानेर हजुरहरूको ए इक्वल टु 3 भन्नेलाई मैले यसमा लिंक गरे यो गरिसकेपछि अब हेर्नु त ए इक्वल टु मैले क्याप्सन लेखे र यो अब्जेक्टहरुबाट यसलाई ए सँग लिंक गर्न लागि मैले ए इक्वल टु 3 लाई सिलेक्ट गरिसके र यति गरिसकेपछि ओके थिच्नु होला यो ए को एउटा इनपुट बक्स देखा पर्छ त्यसपछि ए को इनपुट बक्स भइसकेपछि मैले सेम एज ए एक जस्तै गरी मैले बी र सी को लागि बनाउँछु र के छ यो यतिसम्म समस्या मलाई लाग्छ ठीक छ हस् थ्यांक यू सर मलाई लाग्छ हजुरहरु मसँगै काम गर्दै हुनुहुन्छ र त्यसपछि अब फेरि मैले इनपुट बक्स के को लागि बी र सी को लागि बनाउन खोजे अब बी र सी को लागि बनाउनलाई त्यही गरी मैले मुभमा थिचेको छु त्यही भएर मैले यहाँ जान पर्छ यदि हजुरहरुले मुभ बटन क्लिक गर्नु भएको छैन अर्थात त्यो इनपुट बक्स पहिले नै हजुरको सिलेक्टेड छ भने सिधै हजुरले ग्राफिक भ्यूमा क्लिक गर्न सक्नुहुनेछ र मैले चाहिँ यो इनपुट बक्सलाई मुभ गरिसकेको भएर अब म फेरि त्यो इनपुट बक्स भएको ठाउँमा जान्छु त्यसलाई क्लिक गर्छु र यो ग्राफिकको कुनै ठाउँमा मैले यहीँनेर बी राख्न चाहे र बी मा चाहिँ बी इक्वल टु यसको क्याप्सनमा राखे र लिंक अब्जेक्ट यसलाई चाहिँ कुन अब्जेक्टसँग लिंक गराउने भन्ने कुराहरु रहेको छ र यसलाई लिंक गर्नको लागि मैले अब्जेक्ट केलाई लिंक गरे बी लाई लिंक गरे यो बी लाई लिंक गरिसकेपछि ओके गरे र यो दोस्रो बी को लागि पनि इनपुट बक्स तयार भइसकेको छ त्यसपछि अब तेस्रोमा ए र बी को भइसकेपछि मैले सेम त्यही गरी सी को लागि तयार गर्छु र सी को लागि तयार गर्नको लागि मेरो इनपुट बक्स सिलेक्टेड नै छ त्यसैले म अब सी को लागि यो ग्राफिकमा क्लिक गर्छु यहाँ मैले सी इक्वल टु भनेर टाइप गर्छु र यसलाई कुन अब्जेक्टसँग लिंक गर्छु सी इक्वल टु -3 भन्ने अब्जेक्टसँग लिंक गर्छु र यो गरी सकेपछि ए बी र सी को लागि इनपुट बक्स तयार भयो सर म्यामहरु र यति भइसकेपछि अब हजुरहरुले यो ए बी र सी को ठाउँमा जसो ए को ठाउँमा मैले 5 हाल्न चाहे टाइप गर्न चाहे बी को ठाउँमा 3 टाइप गर्न चाहे र सी को ठाउँमा -3 नै राख्न चाहे भने हजुरको हेर्नु रूप पनि चेन्ज हुन्छ यता ग्राफिक पनि चेन्ज हुन्छ जस्तो यसको ठाउँमा मैले 2 राख्न चाहे यसको ठाउँमा 1 राख्न चाहे यसको ठाउँमा 3 राख्न चाहे भने पनि मेरो ग्राफ चेन्ज भयो मेरो रुट्सहरु पनि चेन्ज हुँदै जान्छ त्यसैले अब हजुरहरुले स्कुल लेभलको म्याथमेटिक्स पढाउँदै गर्दा स्कुलमा यस्ता खालका समस्या आउन सक्छन् जस्तो 2x² + 3x + 2 को फर्ममा भएको इक्वेसन हुन सक्छ मानौं क्वाड्रेटिक फंक्सन र त्यस फंक्सनलाई सोल्भ गर्न पर्दा हजुरले यता 2x² अनि 3x अनि 2 हो अब यसमा x को कोर्डिनेट हो a भनेको b सरी स्क्वायर को कोर्डिनेट हो b भनेको x को कोर्डिनेट हो c भनेको कन्स्टेन्ट हो त्यसैले अर्थात अब हजुरले यो कोएफिसिएन्टहरु टाइप गर्नुभयो भने यो ग्राफ अटो ग्राफ प्लट हुन्छ र यसका फंक्सनका रुट्सहरु चाहिँ देखा पर्दछ के छ सर हजुरलाई चाहिँ अलजेब्रा भ्यूलाई डेफिनेसन मोडमा राख्दिनु हस् सर मैले राख्दिए यहाँसम्म केही छ त्यस्तो प्रश्न केही देखा परेको क्वेशन सर हजुर त्यस्तो के आको उछु छैन हाम्रो सर हैन हामी अब ब्रेकआउट रुमबाट नि समाधान गरौँला नि सरहरुका समस्या ए हुन्छ ल मैले अब यति गरिसकेपछि अब सकियो काम भन्दा हुन्छ अब मात्र एउटा अब हजुरहरुलाई के लाग्यो होला भने जस्तो यी सबै एकैचोटी एनिमेसन लाएर यो ग्राफ झ्याम आफै चलोस् भन्ने चाहनुहुन्छ भने अब एउटा हुन त यी सबैको छुट्टै बटन लिएर पनि चलाउन सकिन्छ र मैले हजुरहरुलाई अब बटन लिएर बटन भनेको जस्तो हजुरहरुले बत्तीको कुनै धेरैवटा बल्बको एउटा मात्र स्विच राख्नु भएको छ भने एकचोटी क्लिक गर्ने बित्तिकै सबै बल्ब जसरी जल्छ नि
त्यसै गरी मैले अब यो ग्राफका ए बी र सी सँगै चलाउन् र यो ग्राफले रुट पनि आफै चेन्ज हुन् अनि यो भ्यालुहरू पनि आफै चेन्ज हुन् भन्न चाहनुहुन्छ भने यसका लागि एउटा रमाइलो चिज हामीसँग छ। त्यो चिज भनेको यसको बटन भन्ने हुन्छ। बटनमा हजुरले यसलाई इन्टरलिङ्केज गराउनु भयो भने चाहिँ यो सजिलै भिजुअलाइज गर्न सकिन्छ। र मैले बटन टुलबार अन्तर्गत अब बटन टुलबार हाम्रो केमा रहेको छ, पहिलो पोइन्ट यो गर्दै जाँदा यही जुन ठाउँमा हामीले इनपुट बक्स टेक्स्टका कुराहरू गरेका थियौँ त्यही ठाउँमा हामीले अब तल गएर बटन भन्ने देख्छौँ र पहिलो दोस्रो तेस्रो चौथो स्लाइडर टुलबार अन्तर्गतको चौथोमा बटन भन्ने रहेको छ। अब यो बटन भन्ने सेलेक्ट गरिसकेपछि यसले सेलेक्ट पोजिसन भन्छ। अब मैले ग्राफिक्समा कुनै ठाउँमा यसको पोजिसन लिन्छु र पोजिसन जुन ठाउँमा हजुरलाई आवश्यक छ त्यही ठाउँमा क्लिक गर्न सक्नुहुनेछ। मैले मानौँ यो ठाउँमा क्लिक गरेँ, यो एउटा बटनको यो इन्टरफेस देखा पर्दछ र यो इन्टरफेस देखा परिसकेपछि अब क्याप्सनमा के लेख्नुहोस्, प्ले लेख्नुहोस्। क्याप्सनमा प्ले भनेर लेख्नुहोस्, अर्थात् त्यो फिगर चलोस् भन्ने चाहन्छौँ हामी। र क्याप्सनमा प्ले लेख्नुहोस् र तल जियोजेब्रा स्क्रिप्ट भन्ने छ। यो स्क्रिप्टमा चाहिँ अब हामीले के गर्ने हो भने यो कर्वमा एनिमेसन लागोस्, अर्थात् यो कर्व चलोस् भन्न चाहन्छौँ। त्यसका लागि मैले STARTANIMATION स्टार्ट एनिमेसन केमा, पहिला एमा एनिमेसन लाउँछु मैले, त्यसै गरी यसलाई इन्टर थिचे, त्यसै गरी START स्टार्ट एनिमेसन बीमा लाउँछौँ, त्यसै गरी स्टार्ट एनिमेसन सीमा, ए बी र सीमा मैले एकैचोटि एनिमेसन लगाइदिएँ। अब यो मैले गरिसकेपछि हजुरहरूलाई के फाइदा हुन्छ भने यो क्लिक प्ले बटन हजुरले क्लिक गर्नुभयो भने यो ग्राफ एकैचोटिमा आफै चल्छ र पछि एउटा हामी अर्को बटन बनाउँछौँ जसले चाहिँ अफ गरोस्। त्यसैले अब हेर्नु त यो प्ले भन्ने क्याप्सनमा प्ले लेखेँ मैले, यो बटन सेलेक्ट गरिसकेपछि र तल भनेको स्टार्ट एनिमेसन ए, स्टार्ट एनिमेसन बी र स्टार्ट एनिमेसन सी, ए बी र सी को लागि अब एकैचोटि बटन बनाउनु पर्नु भएकाले मैले यस्तो लेखेँ। के छ, ठिक छ नि सर यहाँसम्म? अनि यो हामी अर्को बटनमा पनि सेम यही कुरा गर्ने भएकाले यो कुरालाई कपी गरेर राख्नु हुन म सर म्याम सम्पूर्णमा अनुरोध गर्न चाहन्छु। र यो गरिसकेपछि अब यति टाइप गरिसक्नुभयो भने यसलाई ओके गर्नुहोस्। अब यो एउटा बटन देखा पर्यो। अब हेर्नु त यसलाई मुभ गरेर एकछिन चलाएर हेर्नु त। अब हेर्नु यो आफै यो कर्व चल्छ, यता रुट्सहरू पनि चेन्ज हुँदै जान्छ, यता एबिसीको भ्यालुहरू पनि चेन्ज हुँदै जाने हजुरले कको देख्नुहुनेछ। त्यसपछि अब अर्को बटन मैले लिन्छु। अब यसलाई त चलेको मात्रै भयो, यो त चलिरहने भयो र यसलाई अब कसरी स्टप गर्न सक्नुहुन्छ भन्ने हजुरहरूमा कौतूहलता होला। र यसको लागि मैले अर्को बटन लिन्छु, त्यही बटन टुलमा गएँ र मैले बटन टुललाई सेलेक्ट गर्छु र त्यो बटन टुललाई सेलेक्ट गरिसकेपछि ग्राफिकको मैले यहाँनिर क्लिक गर्छु र क्लिक गरिसकेपछि अब त के गर्न पर्यो, प्ले गरिसकेपछि त स्टप गर्न पर्यो, नत्र त यो फिगर जहिले पनि चलिरहन्छ। अब त्यसपछि स्टप गर्छु र स्टप गरिसकेपछि मैले अघि नै कपी गरेर राखेको कुरा म यता पेस्ट गर्छु। अघि मैले के अघिल्लोमा गरेको थिएँ नि, स्टार्ट एनिमेसन ए, स्टार्ट एनिमेसन बी, स्टार्ट एनिमेसन सी भनेर मैले तिनैवटामा एकैचोटि एनिमेसन लगाएको थिएँ। अब तिनैवटालाई म एकैचोटि स्टप गर्न चाहन्छु र त्यसको लागि हजुरहरूले अरू केही गर्न पर्दैन। अघि कपी पेस्ट गर्नुभएकोमा कमा गरेर फल्स अनि कमा गरेर फल्स, तीनवटैमा फल्स। स्टार्ट एनिमेसन ए भनेको चलोस् भन्ने हो। अब हामीले फल्स लेख्यो भने अब चाहिँ त्यो नचलेर अब स्टप होस् भन्नका लागि स्टप बटनको लागि मैले यो प्रिन्ट गरेँ। र अब यसमा के छ सरहरू, केही छ समस्या? ठिक छ सर, ठिक छ। ल
अब यो स्टप बटनको लागि हजुरले क्याप्सनमा स्टप लेख्नुहोस् र स्टार्ट एनिमेसन मैले अघि नै हजुरहरूलाई भनेको थिएँ त्यताको कपी गरेर राख्नुहोस्, यहाँ पेस्ट गर्न सजिलो हुन्छ भनेर। यदि हजुरले गर्नुभएको छैन भने पनि त्यही स्टार्ट एनिमेसन टाइप गर्नुहोस् र उता ए मात्र टाइप गर्नुभएको थियो यता कमा थपेर फल्स लेख्नुहोस्। त्यसै गरी बी को लागि पनि उता बी मात्र लेख्नुभएको थियो यहाँ फल्स लेख्नुहोस् र स्टार्ट एनिमेसन अगाडि लेख्ने कुराहरू भइ नै हाल्यो। त्यसपछि सी को लागि पनि सेम त्यही गरी गर्नुहोस् र यो बटन पनि बन्यो र यति गरिसकेपछि ओके गर्नु होला। अब ओके गरिसकेपछि मुभमा गएँ मैले र अब यो प्ले भइरहेछ। यो प्ले भएकोलाई मैले स्टप गर्न चाहे, हेर्नु त एकै क्लिकमा झिलिक क्लिक गर्यो प्ले गर्छ, फेरि क्लिक गर्यो स्टप गर्छ, प्ले गर्यो फेरि स्टप हुन्छ। ल अब यति गरिसक्नु भयो भने अहिले आजको हाम्रो काम लगभग सकियो। के छ यहाँ केही समस्या छ सरहरू? नत्र 1-2 मिनट लिउँ सरहरूको समस्या, सर मेम्बरको। ब्रेकआउट रुमतिर जाम सर, कन्टेन्ट सकियो। लोकराज सर टाइम अलि गइसकेको छ, सेकेन्डमा पनि जानु छ अर्को सेसनमा पनि, त्यही भएर अब ब्रेकआउट रुममा जाउँ होला। त्यसैले मैले अब यो यहाँनिर अन्त्य गर्न चाहे होइन। अब सर म्यामहरू केही समस्या छ भने हामी ब्रेकआउटमा पनि हजुरहरूको सहयोग के अरे समाधान गर्ने प्रयास गर्नेछौँ। अहिलेसम्म सहभागिता जनाइदिनु भयो यसका लागि धेरै धेरै धन्यवाद। मैले केही फास्ट गर्न खोजेँ होला, यसका लागि म क्षमा चाहन्छु। र अब हामी सिकाउने क्रममा छौँ र हजुरहरूले अब केही त्यस्तो पर्यो, यो गाह्रो पर्यो भने हामीलाई व्यक्तिगत रूपमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरी अब हामी ग्रुप त हाम्रो छैन भइहाल्यो र त्यसपछि हाम्रो युट्युबमा पनि हामी लाइभ दिइरहेछौँ, युट्युबमा पनि हेर्न सक्नुहुनेछ। र मैले यो सबैको कन्स्ट्रक्सन प्रोटोकल हजुरलाई भरे बेलुकासम्म म सेन्ड गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यसमा हजुरले एउटा रमाइलो चिज के गर्न सक्नुहुन्छ भने अब ठिकै छ, अब यति गरौँ, यो धेरै समय पनि घटिसकेको छ र ठिक छ। अब यति भयो भने हजुरहरूको हुन्छ होला। अब त्यहाँ स्कुलमा भएका समस्याहरूलाई हजुरलाई सोल्भ गर्नको लागि अब किताबमा भएको कुनै समस्यालाई लिनुहोस् र त्यसका कोएफिसिएन्ट यहाँ टाइप गर्नुभयो भने यहाँ फङ्सन आफै चेन्ज हुन्छ र त्यसका भ्यालुहरू रुटहरू पनि आफै पत्ता लगाएर आउँछ, जसले गर्दा हजुरहरूलाई टिचिङमा यसले एकदम हेल्पफुल हुनेछ भन्ने अपेक्षा गरेका छौँ। र के छ सरहरू, अब यति गरौँ अहिलेलाई है। उमेश सर। हजुर लोकराज सर हुन्छ, अब यति नै गरौँ। अनि अब केही समस्या छ भने ब्रेकआउट रुमबाट पनि हजुर। अब यसमा कन्टेन्टमा धेरै कुराहरू होला, मैले त्यो कन्टेन्टतिर गएन सरहरू। अब A0 हुँदा के हुने, क्वाड्रेटिक इक्वेसनै बन्दैन, B0 हुँदा C0 हुँदा के हुने, यी धेरै कुराहरू यावत कुराहरू मैले हजुरहरूलाई नै छोड्दै मैले अब यति गर्न सकियो यसै भन्दै म अब अहिले फर्मल्ली अहिले क्लास सकिएको म घोषणा गर्न चाहन्छु सर म्यामहरू। ल ब्रेकआउटतिर जाउँ न। ठिक छ लोकराज सर धन्यवाद। अनि त्यसपछि हामी ब्रेकआउट रुममा चाहिँ 5 मिनट जति जाउँ कि अब टाइम पनि बढी गइसकेको छ? ठ्याक्कै 5 मिनट जाउँ न। ल हुन्छ सर, मैले चाहिँ ब्रेकआउट रुममा पठाएँ सबैले। सबै सर म्यामहरू चाहिँ ब्रेकआउट रुममा गएर त्यहाँ आफ्नो भएको समस्याहरू चाहिँ त्यहाँ राख्न सक्नुहुन्छ भन्दै मैले ब्रेकआउट रुम ओपन गरेँ। सबैजनालाई नमस्कार, स्वागत छ है ब्रेकआउट रुममा पनि। सबैजना यसमै परेछौँ नि त हामी त। सबै यसमै सर हजुर भन्नु सर। मेरो खोइ के भन्छ प्ले भएन। ए हजुरले त्यो उता बटन राख्दाखेरि एनिमेसन अन अनि त्यो गर्नुभयो, हाम्रो सरले गरे जस्तै सर गर्न चाहिँ लास्टमा कहाँ के मिस्टेक भयो कि त्यो प्लेमा चाहिँ के भन्दा नि सर, प्ले गर्दाखेरि बटन थिच्दाखेरि इरर इन स्क्रिप्ट। हजुरको स्क्रिप्ट मिलेन सर, तपाईँले त्यहाँ एनिमेसन गर्ने बेलामा ए क्यापिटल लेख्नुपर्ने त्यस्तो हुन्छ हजुरको त्यो। ए मैले स्मल लेखेको थिएँ। ए हो, त्यही भएर सर तपाईँको स्क्रिप्ट मिलेन। स्क्रिप्ट यसलाई चाहिँ हजुरले क्यापिटल लेख्नुपर्छ अनि त्यो अरू चाहिँ अब के